नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ नमसेवल अनलाइन युट्युब च्यानलमा। साथीहरू, तपाईहरुमा आज म एउटा अहिले हालसालै एकदमै सामाजिक सञ्जालमा ट्रेन्डिङमा रहेको एकदमै चलेको एआईबाट जेनेरेट गरेको एआईबाट क्रिएट गरेको पिक्चरको बारेमा जानकारी लिएर आएको छु। यो पिक्चरलाई हामीले यो तस्बिरलाई हामीले कसरी चाहिँ हामीले मोबाइलबाट क्रिएट गर्न सकिन्छ, बनाउन सकिन्छ भन्ने बारेमा एउटा सानो ट्युटोरियल भिडियो लिएर आएको छु साथीहरू। यो हामीले कम्प्युटरबाट पनि गर्न सकिन्छ भनेदेखि हामी सबैसँग भएको मोबाइल छ, जसलाई मोबाइलको भरपूर प्रयोग गरे हामीले यसलाई मोबाइलबाट हामीले यस्तो पिक्चरहरू हामीले मजाले हामीले क्रिएट गर्न सकिनेछ, यसलाई जेनेरेट गर्न सकिनेछ। त्यसैले तपाईहरुलाई म यो सानो ट्युटोरियल भिडियो देखाउन गइरहेको छु। साथीहरू, तपाईहरु यदि नयाँ हुनुहुन्छ भनेदेखि तपाईहरुले मेरो भिडियो हेरिराख्नु भएको छ भने मलाई मेरो युट्युब च्यानलमा एक लाइक, नमसेवल अनलाइनलाई एक लाइक र एक सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला साथीहरू। तपाईहरुको सहयोग बिना अवश्य केही पनि हुने छैन, किनकि म तपाईहरुलाई यस्तै यो टेक्निकल भिडियोहरू, विभिन्न जानकारीमूलक भिडियोहरू लिएर तपाईहरु माझमा उपस्थित भइरहेने छु। अब कसरी सुरु गर्ने, अब लागौँ है त। त्यसको लागि साथीहरू हामी आफ्नो मोबाइल अथवा कम्प्युटरको कुनै पनि एउटा ब्राउजरमा जानुपर्ने हुन्छ। अर्थात् सपोज म गुगलमा जान्छु, गुगलमा गएर मैले यसलाई बैंक इमेज क्रिएटर यसरी लेखेर यसलाई सर्च गरिदिन्छु। सर्च गरे पश्चात यस्तो इन्टरफेस खोलिनेछ। जुस यो इन्टरफेसमा फर्स्टमा हामीले यो बैंक लेखेकोमा हामीले ट्याप गरिदिनु होला। ट्याप गर्दै पश्चात यो इन्टरफेसमा हामीले डाइरेक्ट गर्नेछ। साथीहरू, यसमा मेरो अकाउन्ट पहिले नै क्रिएट भइसकेको छ र तपाईहरुले एउटा माइक्रोसफ्टको एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने छ। आफ्नो जीमेल आइडी हालेर आफ्नो नामहरू भरेर पासवर्ड राखेर राम्रो तरिकाले हामीले यसलाई सजिलै हामीले एउटा अकाउन्ट क्रिएट गर्न सकिनेछ। त्यसपश्चात यस्तो खालको इन्टरफेस देखाउनेछ र यो जुन खाली ठाउँमा रहेको छ त्यसमा हामीलाई कुन खालको इमेज चाहिएको, कुन खालको पिक्चर हामीलाई चाहिएको त्यो अनुसारको हामीले निर्देशन यसमा लेखेर यसलाई प्रम्प्ट लेखेर हामीले यो इमेज जेनेरेट गर्न सकिनेछ, इमेज बनाउन सकिनेछ। साथीहरू, उसलाई बुझ्ने भाषामा हामीले अंग्रेजीमा लेख्न कोसिस गर्नुपर्नेछ। त्यही अनुसार उसले हामीलाई बनाइदिन्छ। एक्जाम्पलको लागि म अब यस्तो लेख्न गइरहेको छु। तपाईले हेर्नु होला, यसरी यो लेखेर म एउटा कुनै पनि एउटा सिम्पल एउटा आफ्नो मेरै भाषामा लेखेर मैले क्रिएट गर्ने निर्देशन दिँदैछु। हेर्नु होला साथीहरू, यसरी मैले लेखेँ, यहाँनिर यसरी लेख्दैछु। यो लेखे पश्चात यसलाई म क्रिएट गर भनेर यसलाई निर्देशन दिन्छु। म सपोज मैले यो लेखेँ, यो लेख्दैछु यसरी। यो लेखेर यसमा अलिकति मिस्टेक भयो यसमा, हैन? यसलाई म अलिकति सच्याउँछु। यसलाई यसरी सच्याएँ। ओके, मिल्टी। अब जेनेरेट क्रिएटमा अब यसलाई यसरी अझ लेखिसकेपछि अब यसलाई अब अलिकति सक्या छैन लेखौँ अझै हैन? बुझ्ने भाषामा, उसले बुझ्ने भाषामा लेखौँ। वेदर क्लाउडी लेख्दिउँ न, हैन? अहिले चलेको यसरी क्लाउडी स्पेलिङ लेख्नु हैन? क्लाउडी एन्ड कोल्ड। ल, यसलाई क्रिएट गर्दै हेर्नु साथीहरू। क्रिएटिङ हुँदैछ, यो क्रिएटिङ हुँदैछ। यहाँ पिक्चर जेनेरेट गर्दैछ साथीहरू। एकछिन वेट गर्नु होला, धैर्य गरौँ। यसरी धैर्य गरे पश्चात अब यसरी ल हेर्नु साथीहरू, यसरी पिक्चर हामीलाई यसरी क्रिएट गरिसकेको छ। यो पिक्चर हामीले यसरी हेर्न सकिनेछ। यसलाई म तपाईलाई अलि ठुलो बनाएर देखाउँछु। ल हेर्नु होला साथीहरू, यसरी यो पिक्चर क्रिएट भइसकेको छ भने यसलाई हामीले सेयर गर्न पनि सक्यो, यसलाई हामीले डाउनलोड गर्न पनि सक्यो साथीहरू। यसरी हामीले यो पिक्चर क्रिएट गरेर हामीले आफ्नो सोसियल मिडियामा विभिन्नमा आफूले चाहेको अनुसार हामीले अब निर्देशन दिनुपर्ने हुन्छ लेखेर, र त्यसले एआईले हामीले अटोमेटिक क्रिएट गरिदिन्छ। यसको ब्याकग्राउन्डदेखि लिएर अब कस्तो के भन्ने सबै चिजहरू यसलाई हामीले डाउनलोड गर्न पनि सक्यो, सेभ गर्न पनि सक्यो, यसलाई डाइरेक्ट सेयर गर्न पनि सक्यो। म यसलाई डाउनलोड गर्छु। यसरी हामीले सजिलैसँग अहिले ट्रेन्डिङमा रहेको पिक्चर क्रिएट गरेर हामीले सोसियल मिडियामा, फेसबुकमा पोस्ट गर्न सकिन्छ र निकै राम्रो पनि, एकदम आकर्षक पनि देखिन्छ साथीहरू। यसरी देखिन्छ। हस् साथीहरू, आजको लागि यति नै भिडियो। तपाईलाई कस्तो लाग्छ? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, सब्स्क्राइब गर्न नबिर्सनु होला। यदि के क्वेसन भएदेखि तपाईहरुले कमेन्टमा लेख्न सक्नुहुनेछ। हस् त, आजको लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनुको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।